लौका यत्रो भएको छ बारीमा मकै घोगाहरू पनि यत्रो यत्रो भएको रहेछ भइरहेको टमाटर घर यहाँ यो पोखरी हाम्रो यता चाहिँ अब चराहरू चाहिँ देख्छ बस्तीको भाइ के हो कि लौका है लौका एउटा यत्रो भएको छ एउटा यत्रो भएको छ यसको बारे चाहिँ यो हो है बस्ती भनेको बस्ती नै हो अर्ग्यानिक पाइप खासै गरेर भनौँ भनेदेखिको चाहिँ दिस टाइम चाहिँ सिजन चाहिँ मकैकै परेछ है र आफ्नो बारीमा मकै घोगाहरू पनि यत्रो यत्रो भएको रहेछ मकै चाहिँ राम्रै भएछ है मकैको खेती बस्तीमा चाहिँ यस्तो हुन्छ बिहान बिहान टाउनमा चाहिँ सबैजना ड्युटीतिर हिँड्छ यहाँ चाहिँ यहाँको ड्युटी चाहिँ यस्तो हुन्छ मेरो भाइ छेवाङ भाइले चाहिँ ड्युटी गर्दछ आफ्नो चाना टोको पाकेर बिहान बिहान घाँस काटेर आउँदैछ पढालेखा केटा जति नै पढे लेख्यो भने यहाँ गाउँमा बस्यो भने चाहिँ आफ्ना काम बन्ता त्यस बिचरा माथिबाट एक्लै घाँस काटेर लिएर आउँदैछ मकैबारीको घाँस घाँस छिकेको लागि काटेको भनेदेखिको चाहिँ म्याडमजी यहाँ चाहिँ म्याडमजीको लागि घाँस काटेको म्याडमजीले दुध पनि 10 किलो दिँदो रहेछ बिहान अङ्कलकोमा चाहिँ बाख्राले 5वटा जन्मेछ 5वटामा चाहिँ 3टा चाहिँ हि 2टा चाहिँ सी भनेपछि हिले त फेरि अङ्कल फेरि हिले त बोनस पायो नि अङ्कलले चाहिँ त यो चिजलाई चाहिँ के भन्छ जेजोलाई थाहा छ यो चिजलाई के भन्छ आपने दिए बिल्कुल सही जवाब कुन चाहिँ देब्रे कुन चाहिँ दाहिने काट्ने देखाइदिइहाल्नु कुदाउने पोजिसन यो है यसको टायर नै होला मेन माल चर्की मेन चर्की चाहिँ हो है र यो कुरा चाहिँ के हो यो पनि कमेन्टमा भनिदिनुहोस् हो जो मोनेस्ट्री जो अब बस्तीको छ उनीहरूलाई थाहा भइसक्यो होला यो चाहिँ के हो भनेर जोले देखेको छैन अहिलेसम्म पनि जोलाई याद छैन अहिले पनि यो के हो भनेर यो चाहिँ कमेन्टमा अलिकति भनिदिनुहोस् है अन्त अब कमेन्टको रिप्लाई गर्नु मजा आउँछ यसमा त फेरि आगो लाग्यो भने त खतम हुने फेरि सलल्ल हुने फेरि र यस्तो छ है हाम्रो बारी चाहिँ यस्तो छ है यो घर चाहिँ यहाँ छ हाम्रो घरदेखिको बेसी डिस्टेन्स छैन जस्तो घर त्यस्तै आफ्नो खेतबारी स्टार्ट हो घर यहाँ भर्खर छेवाङ भाइ घाँस काटेर आयो र अब हामी जाँदैछौँ हाम्रो रुखबारीको तर्फ बस्तीतिर यस्तै हो कि अब जुन चिजको सिजन लाग्छ त्यो चिज चाहिँ देख्छ कि जस्तो कि अस्तिको पालि म आउँदाखेरि धानको सिजन लागिरहेको थिएँ तपाईँहरूले त्यो पुरानो भिडियोमा हेऱ्यो भनेदेखिको त्यहाँ धानको 1-2वटा भिडियोहरू हालेको थिएँ मैले धानहरू फलिसकेको भिडियोहरू र यो भिडियोमा चाहिँ तपाईँहरूले मकैको बारेमा देख्नुभयो यो चाहिँ मकै चाहिँ एकदम लथलिङ्ग फलिरहेछ है जयकोमा यही मकै हामीले 20 रुपियाँ 40 रुपियाँ 30 रुपियाँ गरेर किनेर खान्छ यहाँ त अब बेसी भएर पनि गाईलाई खुवाइदिइरहेको हुन्छ यहाँको मान्छेहरूले बस्तीको चाहिँ बेनिफिट हो आफ्नो जग्गामा गएर यो सब चिजहरू पैसा दिएर किनेर खाँदाखेरि आफूलाई थक लाग्छ कि हो क्या नि र हाम्रो रुखघारीमा आइपुग्यो हामी पल्ला रुखबारीमा रुखघारी त नि रुखबारी भन्दा पनि हुन्छ रुखबारी भन्दा पनि हुन्छ दाउराको लागि यहाँ चाहिँ तपाईँको सिमलको रुख छ अलिअलि र टिकको रुख छ अलिअलि र गुवाको न्यू प्लान्ट हुँदैछ
गुवाको प्लान्ट चाहिँ यहाँ लगाउँदैछ। यो चराले के भन्छ अरे? यो चराले चाहिँ सागसब्जीहरूमा किरा लागेको किरा खान्छ है। त्यो त प्रकृतिले सबै कुरो बनाएको हुन्छ कि एक एकवटा त्यसको चाहिँ उद्देश्य राखेर बनाएको हुन्छ है। यस्तो छ यहाँ चराचरङ्गी धेरै किसिमको देख्छ यहाँ, दुईवटा देखेँ होइन, कति मजाले बसिरहेको छ है। हेर्नु त कति मजाले बसिरहेको। यसले त कागलाई खेद्दो लाउँदैन, यसले कागलाई बाजलाई अरू अरू चरालाई त्यसले खेद्दो लाउँदैन, हेर्दा मात्रै नपताउँदो कि यसले पसिना छुट्याइन्छ नि काग बाज ठुल्ठुलो चराहरूलाई त नि। सो अब यताउति गरेर बस्ती पनि मेरो फलकटा बस्ती गाउँ पनि भिजिट भइसक्यो र अब हामी खानापिना गरेर सायद निक्लिन्छौँ होला। र यसपालि के कसो भयो के भयो भएन भन्नाले चाहिँ अब अलिक समयको पनि कमी थियो र हिजो राति अलिक बेसी भएकोले बेसी के इन्जोयमेन्ट बेसी भएकोले चाहिँ उठाइ पनि ढिलो भयो। त्यति साह्रो खास केही देखाउनु पाएन र देखाउनु पनि के देखाउनु, सिजन त अहिले सबै मकैको मजाले लागिरहेको रहेछ, जता हेरेर चाहिँ मकैको रोप्यो। त्यो कुरो म तपाईँहरूलाई पनि यहाँबाट देखाइदिन्छु है। मकै मात्रै हो, मकै गाउँ भइरहेको थियो, गाउँ अहिले बेसी झरिरहेको हुन्छ। यतातिर चाहिँ यही बाटोकै छेउमा हेप्पी लटरिँदै फलिरहेको छ टमाटर, सबै पाएको छ। अब यो टमाटर रुख चाहिँ कहाँ उम्रिएको छ यो चाहिँ हेरिहाल्नु। अब सलिड छ नि त यही, कस्तो चाहिँ फलेको छ सलिड हेर्दै खाउँ लाग्यो नि। त्यो पनि फल्ने जग्गाहरू नि कहाँ छ रोडको छेउमा, यो आफै उम्रिएको नि, त्यो आफै उम्रिएको।